देहको सत्ता भन्दा पर म एक दिव्य ज्योति बिंदु आत्मा हूँ। भृकुटी को भव्य भवन में विराजमान म एक चमकीलो मणि हूँ। यो शरीरलाई चलाउने म एक सूक्ष्म शक्ति हूँ। आँखा द्वारा देखने, मुख द्वारा बोलने, कर्मेंद्रिय द्वारा कर्म करने, मैं एक चैतन्य शक्ति हूँ। मैं एक प्रकाश स्वरूप आत्मा हूँ। मैं आत्मा दिव्य प्रकाश को पुंज हूँ। मैं आत्माबाट दिव्य प्रकाश संपूर्ण शरीरमा प्रवाहित भइरहेको छ। मेरो दिव्य प्रकाशले सारा वायुमण्डल आलोकित भइरहेको छ। अब म दिव्य सितारा यो भृकुटी तख्तबाट अलग भएर इस साकारी धरतीलाई पनि छोडेर आफ्नो दिव्य धाममा प्रवेश गर्दैछु। आफ्नो घरमा प्रस्थान गर्दैछु। म आकाश मार्ग हुँदै सूर्य, चन्द्र, तारागण, अंतरिक्ष भन्दा पनि माथि एक अलौकिक दिव्य वतन, सूक्ष्म वतनमा म दिव्य सितारा प्रवेश गरिरहेको छु। ओहो, यो कस्तो अलौकिक संसार हो।
यहाँ त दूध समान श्वेत प्रकाश व्यक्त छ। यहाँ असीम शान्ति छ। पवित्रताको वायुमण्डल छ। यहाँ श्वेत प्रकाशको मेरो सूक्ष्म शरीर पनि छ। रुई भन्दा पनि अति हल्का यो शरीर मेरो सूक्ष्म शरीर हो। यो सूक्ष्म शरीरको भ्रुकुटीमा म आत्मा सितारा प्रवेश गर्दछु। अब म आत्मा एक दिव्य फरिस्तामा परिणत भएको छु। म विश्व कल्याणकारी फरिस्ता हुँ। मेरो मन शुभ भावनाले आलोकित छ। मुहारमा प्रसन्नताको महासागर छ। नयनमा दिव्यताको प्रकम्पन छ। ओठमा दिव्य मुस्कान छ। म फरिस्ताको चारैतर्फ एक लाइटको आभा छ। म फरिस्ताले मेरो अगाडि ब्रह्मा बाबालाई देखिरहेको छु। ब्रह्मा बाबाको भ्रुकुटीमा महाज्योति शिव बाबा विराजमान हुनुहुन्छ। बाबाको शक्तिशाली दिव्य दृष्टि म माथि परिरहेको छ। बाबाको दृष्टि महाशुभकारी
महाकल्याणकारी, महासुखकारी छ। यो दृष्टिबाट म फरिश्ता निहाल भइरहेको छु। यो दृष्टिबाट मेरो आन्तरिक सृष्टि बदलिरहेको छ। यो दृष्टिबाट मेरो आन्तरिक सृष्टि सुन्दर भइरहेको छ। मेरा सम्पूर्ण आन्तरिक भावहरू परिशुद्ध भइरहेका छन्। बाबाले मलाई विजयको अविनाशी तिलक लगाइदिनुहुन्छ। र भन्नुहुन्छ, मिठे बच्चे विजयी भव। बाबाको वरदानी हात मेरो शिरमाथि छ। बाबाको हस्त कमलबाट सारा शक्तिहरू म फरिश्तामा समाहित भइरहेका छन्। बाबाले मलाई वरदान दिनुहुन्छ, मिठे बच्चे सदा निर्विघ्न भव, सदा समर्थ भव, सदा सफल भव। बाबा समान सदा कर्मयोगी फरिश्ता भव। यी वरदानहरूको सारा ऊर्जा म फरिश्तामा समाहित भइरहेको छ। र बाप दादाको दृष्टिले भरपूर भएर म दिव्य सितारा फरिश्ताको सूक्ष्म शरीरलाई पनि छोडेर एक महायात्रामा प्रस्थान गर्दैछु। आफ्नो प्यारो घर
परम धाम तर्फ। म आत्मा आफ्नो प्यारो परम धाममा आइपुगेको छु। यो धाम म आत्माको स्वदेश हो। यही म आत्माको निज धाम हो। यही शांति धाम हो। यही मुक्ति धाम हो। यहाँ चारे तरफ सुनौलो रंगको प्रकाश फैलिएको छ। यो प्रकाशमा अद्भुत शान्ति छ। असीम पवित्रता छ। म दिव्य सिताराले यस असीम शान्ति र पवित्रताको महसुस गरिरहेको छु। यस परम शान्तिलाई स्वयं भित्र समाहित गरिरहेको छु। म यस परम पवित्र धाममा परम आनन्दको अनुभूति गरिरहेको छु। मेरो अगाडि एक भव्य र दिव्य सितारालाई देखिरहेको छु। यस दिव्य सिताराबाट चारैतिर दिव्य प्रकाशका किरणहरू फैलिरहेका छन्। वहाँ दिव्य सितारा हुनुहुन्छ, मेरो आफ्नै परम प्रिय शिव बाबा। मेरो मिठो शिव बाबा। म आत्माले बुद्धिको नेत्र खोलेर शिव बाबाको असीमित आभालाई दर्शन गरिरहेको छु। हे मेरो बाबा, हजुर त मेरो प्राण भन्दा पनि प्यारो बाबा हुनुहुन्छ।
हजुर नै मेरो परम पिता हुनुहुन्छ। हजुर नै परम शिक्षक हुनुहुन्छ। हजुर नै परम सद्गुरु हुनुहुन्छ। हे मेरो मिठो बाबा, हजुर नै मेरो संसार हुनुहुन्छ। बाबा, म हजुरको प्यारो बच्चा हो। बाबा, मेरो सारा सम्बन्ध हजुरसँग नै छ। बाबा, हजुर नै प्रेमको सागर हुनुहुन्छ। आनन्दको सागर हुनुहुन्छ। हजुर नै गुण र शक्तिको भण्डार हुनुहुन्छ। बाबा, हजुरबाट म दिव्य सितारामा गुण र शक्तिका किरणहरू आइरहेका छन्। म दिव्य सितारा प्रभु प्रेमका किरणहरूमा स्नान गरिरहेको छु। म बाबाको शुद्ध प्रेमबाट भरपूर भइरहेको छु। मलाई अनुभव भइरहेको छ म र मेरो बाबा बाहेक यहाँ अरू कोही छैन। म आत्मा बाबा समान र सम्पूर्ण स्थितिमा स्थित छु। म दिव्य आत्मा मास्टर सर्वशक्तिवान र सर्वगुण सम्पन्न बनेको छु। म आत्मा र मेरो बाबा कम्बाइन्ड भएर पूरा विश्वमा यस दिव्य गुण र शक्तिहरूका किरणहरू फैलाइरहेका छौं। विश्वका समस्त आत्माहरू
सर्वगुण र शक्तिले आलोकित भइरहेका छन्। सबैले भगवानको स्नेहपूर्ण छत्र छायामा आफूलाई धन्य धन्य महसुस गरिरहेका छन्। बाबाका सर्वशक्ति र सर्वगुणहरूले सुसम्पन्न बनेर म आत्मा फर्कन्छु यस साकार लोकमा। म पुनः यस साकार शरीरमा आफ्नो भृकुटी तख्तमा प्रवेश गर्दछु। अब म कर्मयोगी आत्मा विश्व सेवाका लागि तयार छु।